नमस्कार म लक्ष्मी तिवारी आजको कक्षामा हामी कक्षा छको पाठ सत्र अन्तर्गत रहेर मानिस नै देवता भन्ने पाठको विवेचनात्मक उत्तर लेखन सन्दर्भमा चर्चा गर्नेछौँ अब भने आजको कक्षा सुरु गरौँ है त आजको कक्षामा हामी मानिस नै देवता भन्ने लोक कथाको विवेचनात्मक अर्थात् लामो उत्तरको सन्दर्भमा चर्चा गर्नेछौँ सबैभन्दा पहिले विवेचनात्मक उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चर्चा गर्नेछौँ भने त्यस पछाडि विवेचनात्मक mm. उत्तरको नमुना पनि प्रस्तुत गर्नेछौँ विवेचनात्मक उत्तर लेख्दा ध्यान mm. दिनुपर्ने कुराहरू यहाँ हेर्नुहोस् अनि सुन्नुहोस् आरम्भमा लेखकको परिचय दिने नाम अथवा परिचय दुवै दिने त्यसै गरी प्रश्नको उत्तर विवेचनात्मक ढाँचामा दिने अथवा विश्लेषणात्मक अलिकति लामो उत्तरको ढाँचामा दिने उत्तर कम्तीमा तीन अनुच्छेदमा लेख्ने र त्योभन्दा बढी अन्य अनुच्छेदहरू पनि लेख्न सकिने पहिलो अनुच्छेदमा परिचय लेख्ने दोस्रोमा पाठको मूल प्रवेश गर्ने पाठसँग सम्बन्धित रहेर उत्तरमा प्रवेश गर्ने तेस्रोमा पाठको विवेचना अथवा सन्दर्भ के हो त्यसलाई केलाउने र अन्त्यमा निष्कर्ष दिने अर्को छ प्रश्नको आशय अनुरूप विषयवस्तुलाई प्रश्न पार्ने विषयवस्तुलाई प्रश्न पार्दै जाँदा प्रश्नको आशयमै केन्द्रित हुनुपर्ने हुन्छ त्यसै गरी विषयको पुष्टिका लागि अन्य उदाहरणहरू पनि दिन सकिन्छ र सरल र रोचक भाषामा प्रस्तुत गर्नुपर्ने हुन्छ भने सकारात्मक र नकारात्मक दुवै पक्षको चर्चा गर्न सकिन्छ अब म विवेचनात्मक उत्तरको नमुना प्रस्तुत गर्छु प्रश्न हेर्नुहोस् मानिस नै देवता कथा मार्फत कथाकारले के कस्ता कुरा देखाउन खोजेकी छन् विवेचना गर्नुहोस् उत्तर हेर्नुहोस् मानिस नै देवता भन्ने कथाका कथाकार ललिता दोषी हुन् यो कथा मित्रताको पाठ सिकाउने उनको उत्कृष्ट रचना हो यस कथामा कथाकार दोषीले सौतेनी आमाको कठोर व्यवहारबाट हैरान भएको प्रदीपले जनावरलाई र जनावरले प्रदीपलाई गरेको मित्रतापूर्ण व्यवहारबाट आदर्श मित्रताको पाठ सिकाउन खोजेकी छन् यस कथाले बालबालिकालाई निकै राम्रा उपदेश दिएको छ सर्वप्रथम यस कथाले सौतेनी आमाले बच्चासँग असल व्यवहार गर्नुपर्ने माया ममताले भर्नुपर्ने सन्देश दिएको छ जस्तोसुकै कठिन परिस्थितिमा पनि विचलित नभई धैर्यको सहारा लिएर अगाडि बढ्ने सन्देश दिएको छ यसै गरी मित्रता कायम भएपछि मानिस वा पशु जे सुकै होस् मित्रले आफ्नो कर्तव्य कसरी पुरा गर्नुपर्छ भन्ने सन्देश कथाले दिएको छ प्रदीपले डमरुहरूसँग मित्रता जोडेपछि मित्रप्रति गर्ने दायित्व राम्ररी पुरा गरेका छन् उनले डमरुहरू कि घाइते भई बेहोस भए कि आमालाई र डमरुहरूलाई बुवासोले खानै लाग्दा समेत आँटिलो भई बचाएका छन् भने डमरुहरूले प्रदीपलाई आमाबाट बचाउने कोसिस गरेका छन् डमरुहरू र प्रदीप दुवैले कर्तव्यबोध गरी उदाहरणीय काम गरेका छन् अब तपाईँले अन्तिम निष्कर्षको खण्डमा हेर्नुहोस् अत जस्तोसुकै कठोर हृदय भएका मानिसलाई पनि असल व्यवहारबाट पगाल्न सकिन्छ साथै मानिस पशुमा भएको मित्रताको तागतले समेत शत्रुलाई परास्त गर्न सकिने हुँदा मित्रतामा त्याग समर्पण र तीव्र कर्तव्यबोध हुनुपर्ने सन्देश यस कथाले दिएको छ हामी आजको कक्षाको अन्तिम चरणमा आइसकेका छौँ आज हामी विवेचनात्मक उत्तरको नमुना प्रस्तुत गर्नुका साथै उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरूमा समेत चर्चा गऱ्यौँ अब म तपाईँहरूलाई केही गृह कार्यहरू दिन्छु यी गृह कार्यहरू पुरा गरेमा तपाईँ विवेचनात्मक उत्तर लेख्न राम्रोसँग सक्नुहुनेछ आजका गृह कार्यहरू छन् मित्रतामा ठुलो तागत हुँदो रहेछ भन्ने भनाइलाई पाठका आधारमा प्रष्ट पार पहिलो गृह कार्य छ दोस्रोमा बगिनीको कठोर मन के कुराले पग्लियो प्रष्ट पार आजको कक्षा सकिएको छ आशा गर्छु आजको कक्षामा तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला हामी सक्दो सहयोग गर्नेछौँ हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ लर्निङ एट डेयरवाक डट इडियु डट एनपी फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु धन्यवाद